guys, welcome back to my channel. अहिले चाहिँ म कुकिङ गर्दै छु है। हामी चाहिँ आज ड्राई पिकनिक जान लाग्यो। यो चाहिँ राजमा दाल हो अनि यो चाहिँ यो के भन्छ यसलाई रेडीमेड आलु हो। यसको चाहिँ आलु चिल्ली बनाउने हो मेरो बहिनीको लागि, अरूले पनि खाने हल्का शेयर गरेर। तर मेनली चाहिँ मेरो बहिनी भेजिटेरियन हो, उला हो यो चाहिँ। यो चाहिँ रेडी भइसक्यो हैन। अब चाहिँ यो ससेज हाल्दिनु लाग्यो। यो चाहिँ हाम्रो मोमो अनि ससेज चिल्लीमा हाल्ने हो। यहाँ चाहिँ मेरो पोर्क करी पाक्दैछ। एगहरु चाहिँ मैले यहाँ तयार पारेर राखिसकेको छु। अब यसलाई चाहिँ एग करी बनाउने हो। यहाँ चाहिँ ससेज चिल्लीको लागि चाहिँ मैले यो सबै काटिसकेको छु। अनि यो चाहिँ विङ्स हो, म्यारिनेट गरेर राखेको। अनि यो चाहिँ मोमो चिल्ली र त्यो अघिको पटेटोको लागि चिल्ली सस हो। यो ससेज चाहिँ पाकिसक्यो। मेरो बहिनी चाहिँ भेजिटेरियन भए पनि खानेकुराहरू चाहिँ बनाउँछ, छोएर बनाए पनि खासै माइन्ड गर्दैन। जस्ट मासु मात्रै नखाने हो उसले चाहिँ। यही हाल्दैछु सबै कुरा। यहाँ एग करीको लागि सस रेडी हुँदैछ। मेरो एग करी पनि मैले रेडी गरिसकेको छु। एज गाइज क्यान सी इट लुक्स रियली डिलिसियस। अनि यहाँ चाहिँ मैले मेरो मोमो चिल्लीको लागि चाहिँ मोमो डिप फ्राई गर्दैछु। यता चाहिँ पोर्कमा बेसार अनि नुन चाहिँ हालेर यहाँ गरेर बोल्दैछु। भर्खरै मैले चाहिँ यहाँ मेरो विङ्स हालेको छु ओभनमा। यो मोमो पनि मेरो अलमोस्ट डिप फ्राई गरेर भ्याउन लागिसकेको छ। हल्का रातो रातो भएको छ। यसलाई चाहिँ एकछिनमा निकाल्नुपर्छ। अनि पाकिसकेको खानेकुराहरू चाहिँ मैले यहाँ ल्याउँदै यसरी टेकअवे बक्समा राखेको छु। यो चाहिँ एग करी हो। यो तलको चाहिँ राजमा हो। अहिले सबै पाकेपछि चाहिँ आई विल शो यु के बनाए भनेर है त। सो मेरो मोमो चिल्ली पनि मैले भर्खरै बनाएर भ्याएँ र तपाईहरुले देख्न सक्नुहुन्छ। इट लुक्स रियली गुड एन्ड टेस्ट डिलिशियस एज वेल। भर्खरै मैले यो पनि बनाइ भ्याएँ ससेज चिल्ली। ससेज जस्तो धेरै ससेज चिल्ली रे। यो चाहिँ पटेटोको हो, पटेटो चिल्ली भनिदिउँ न जे होस्। यो भयो। मोमो चिल्ली पनि यहाँ पाकिसकेको छ। यहाँ ल्याएर राखिदिएको सबै। बाइ द वे यो चाहिँ हाम्रो पिकनिकमा लैजाने सामानहरू हो। मैले हिजो नै पार्टीमा जानुभन्दा अगाडि रेडी पारिसकेको थिएँ। अहिले देखाउँछु के हालेको छु भनेर। फाइनली मेरो पोर्क करी पनि रेडी भइसकेको छ। एज गाइज क्यान सी कस्तो मिठो रातो खाम जस्तो देखिसकेको छ अहिले चाहिँ। अब यसलाई पनि डब्बामा हालेर राख्छु। ल मैले चाहिँ सबै पकाएर हैन मेरो किचन पनि साफ गरेर भ्याइसके। मेरो विङ्स पनि पाकिसकेको छ। एन्ड या एभ्रिथिङ लुक्स निट एन्ड क्लिन। र यो चाहिँ हटकेस हो। यसमा चाहिँ मैले विङ्स राख्ने भनेर रेडी पारिराखेको छु। अनि यो चाहिँ मेरो येल्लो स्विट राइस हो। मैले अघि बनाएको थिएँ, अघि नदेखाउनै बिर्सेछु। भर्खरै यो ठुलो डब्बामा हालेर राखेको छु टम्म। मेरो यो क्यामेरा कस्तो फगी देखिरहेको छ अनि राम्रोसँग फोकस पनि भइरहेको छैन। आई डोन्ट नो इफ यु गाइज क्यान सी अर नट। तर यस्तो अलिकति हट टेम्परेचरमा यताउता कुकिङ केही गरे भने यो यस्तै भइहाल्छ। यो क्याननको क्यामेरा चाहिँ आई डोन्ट नो वाइ बट या सबै पाकिसकेको छ अनि नाइस एन्ड क्लिन छ। यसलाई चाहिँ बन्द गरिदिउँ। ओ माई गॉड गाइज, हतारमा मैले मेरो इन्ट्रो पनि दिन बिर्सेछु आज र मेरो भिडियो पनि पब्लिक गर्न बिर्सेछु। सरी अबाउट द्याट। तर भर्खरै मैले मेरो भ्लग पब्लिक गरेको छु। आई होप यु गाइज विल अन्डरस्ट्यान्ड। एन्ड त्यही हो, भिडियो चाहिँ अपलोड भइसकेको छ भर्खरै फ्यु मिनट्स अगो। मैले चाहिँ भर्खर नुहाएर भ्याएँ र आज चाहिँ यो लाएर जान लाग्यो म। यो ब्लू टप फ्लावरीवाला प्राइमार्कबाट लिएको। अनि त्यसको भित्र चाहिँ यो स्यान्डो बेस लाउनु पर्ला। अनि अभियसली मेरो लेगिङ्स त भइहाल्यो। अनि ब्यागको लागि चाहिँ मेरो यो माइकल कोर्सको ब्याग बोकेर जान लाग्यो। सो गाइज अहिले चाहिँ म रेडी भइसकेँ। एज यु गाइज क्यान सी मैले मेरो मेकअप पनि गरिसकेको छु र आज चाहिँ विङ्ड आइलाइनर र रेड लिपस्टिक लगाएको छु र मेरो कपाल चाहिँ म एयर ड्राई नै हुन दिन्छु एज अलवेज। र या आइ एम super happy about today's outfit and makeup and let's go downstairs अब चाहिँ। सो यो चाहिँ हो सबै आज मैले बनाएको बिहान उठेर। यो चाहिँ विङ्स हो
अनि यो मोमो चिल्ली हो, यो एग करी हो, यो राजमा दाल हो, अनि यो चाहिँ पोटेटो चिल्ली, यो चाहिँ स्वीट येलो राइस हो, अनि यो चाहिँ पोर्क करी र यो चाहिँ हामी आज पिकनिकमा लगेर मजाले खाने हो। अनि अघि मैले तपाईहरुलाई यो देखाउँछु भनेको थिएँ नि, यो चाहिँ यो म्याट हो हैन। अनि जुसहरु छ, म्याङ्गो जुस, पाइनएप्पल जुस। यो ब्याग चाहिँ मैले बिस्टर भिलेजबाट लिएको ब्याग हो। अनि यहाँ चाहिँ चिप्स हालेको छु यो वाला। यो टिस्यु भइहाल्यो, यो प्लेट, चम्चाहरु, कपहरु हालेको छु। अब सबै रेडी भइसकेको छ। अब यसलाई पनि ढक्कन लाएर हैन मजाले ब्यागमा हालेर जानु छ। उप्स, यो रङ डब्बा, कुन डब्बा हो? ओ माय गॉड, यहाँ मैला लाग्यो। एकछिनमा गर्छु यो। अरे उल्टो परेछ। कहाँको यहाँको? यो भयो, यो यहाँको भइहाल्यो। यो चाहिँ कहाँको हो? यहाँको भइहाल्यो। यो चाहिँ यहाँको। यो चाहिँ सफा गरेर यहाँ अहिले हाल्दिन्छु। बाइ द वे पोर्क करी चाहिँ मैले सबै हालेको छैन। एज यु गाइस क्यान सी ठिक्कको हालेछु हैन। यत्रो धेरै खाना छ, धेरै लय पनि खान सक्दैन अनि खेर मात्रै जान्छ, अनि त्यही भएर हो। मैले अघि पनियरहरु हाल्न बिर्सेरहेछ, सो यो 3टा पनियर लिएर जानु पर्ला, त्यो हाल्दिएको छु र अब चाहिँ everything is done. By the way, अघि मैले तपाईहरुलाई भन्न बिर्से, तर आज चाहिँ हामी स्ट्रबेरी फार्ममा पिकनिक खान जाँदै हो र मेरो बहिनी पनि भर्खरै बाहिर आइपुगेको छ। सो अब चाहिँ we are ready to go. ल सामानहरु सब रेडी छ, लेट्स गो। यहाँ आइपुगे अहिले हामी चाहिँ रेक्ट्री फार्मको अगाडि है। प्याक छ आज त। यो चाहिँ रेक्ट्री फार्मको चाहिँ अर्ग्यानिक शप हो। यहाँ सबै फ्रेश भेजिटेबल्सहरु पनि पाउँछ। अहिले पछि आउनु पर्ला यहाँ चाहिँ, पहिला चाहिँ हामी खाना जाने हो। हामीले चाहिँ भर्खरै थाहा पाएको यहाँ चाहिँ यसरी पिकनिक खाना चाहिँ दिन्न भनेछ। सो त्यही भएर चाहिँ हामी यहाँ क्विकली चिया कफी किनेर खाइदिनु लाग्यो, अनि बल्ल बसेर खान मिल्छ नि त, नत्र त अलिकति झ्याउै हुन्छ। त्यही भएर यहाँ चाहिँ चियाहरु अनि स्ट्रबेरीहरु उता देखेथे गइसक्यो रहेछ बे। स्ट्रबेरी मार्समेलो थियो त ए उता रहेछ उता त्यो खानको लागि आको। अनि स्ट्रबेरी मार्समेलो खाने हो के? यस्तो लाटे साटे लिन पर्ला। आइस ड्रिंक लिन्छु म त। आइस ड्रिंक लिन पर्ला, उता बसेर खाने। क्यारट केक पनि मिठो छ होला, त्यो लिन पर्ला, अनि उता गएर बसेर खाने। Pooja, say hi. This is my sister Pooja, looking pretty. है OTD कस्तो राम्रो देखिरहेछ आज, कपाल पनि बढेको है। हामीले चाहिँ 2टा लाटे अनि मैले चाहिँ आइस कफी मगाएको छु अनि 2टा स्ट्रबेरी केक। अब वेट गर्दै अर्डर। यहाँ चाहिँ आइसक्रिमहरु नि पाउँछ। बाइ द वे अहिले भरे विचार गर्नु पर्छ। भेनिला आइसक्रिम बाइ द वे ऊ त्यो केकको हामीले मगाएको चाहिँ त्यहाँ राखिरहेको छ। केक आइसक्यो, कस्तो यम्मी देखेको है केक। थ्याङ्क यू। सबै आइसक्यो ड्रिङ्क चाहिँ। ल हाम्रो चाहिँ पिकनिकको खाना तयार छ। औँसी क्यासलहरु पनि छ। कन्टिन्यू खाना खाल्दै हुन्छ के त्यहाँ पछाडिबाट। हामी यहाँ स्ट्रबेरी बेरीहरुको फार्ममा आइपुग्यो। यतातिर यही हो। ओ यहाँ हेर्न जाऊँ न, बेरीज हेर्न। यो बेरी हो, उता स्ट्रबेरी छ। सिजनमा भएर के पनि छैन त। यहाँ स्ट्रबेरीहरु हेर्न आएको, खै त स्ट्रबेरी एउटा नि पाके छैन। लुक एट दिस, एउटा नि पाके छैन स्ट्रबेरीहरु चाहिँ। कान्ट सी एनीथिङ गाइस। अघि न अगाडि मात्रै देखेथे अलिअलि स्ट्रबेरी, द्याट्स इट। स्ट्रबेरी यहाँ भित्र मेरो बुढाले भेट्टाएर ल्याएको छ। कस्तो स्वीट रहेछ बे। स्ट्रबेरी हन्ट गर्दै हामी चाहिँ भित्र चाहिँ पाकेको रहेछ। Yeah, I can see some. Check this out. पाकेको रहेछ। यो झन् पाकेको छ, यो टिप्दिन्छ। Oh my god, look at this. भित्र रहेछ के पूजा। यो भयो
सो गाइज हामी यहाँ स्ट्रबेरी फार्ममा आएको त थियो तर सिजन नभएर चाहिँ खासै केही पनि फलेको छैन हल्का फुल्का फलेको थियो त्यो चाहिँ हामीले हल्का टिपेर खायो अझै स्टिल हन्टिङ गर्दैछ यतापट्टि हाम्रो राइटमा चाहिँ ठुलो स्ट्रबेरी फार्म छ यत्रो ठुलो स्ट्रबेरी फार्म छ होपफुली याद छ होला के कस्तो लाग्दैछ पूजा Really nice. रमाइलो भन्छ But there's no strawberry. That's the sad thing, eh? No luck, guys. No strawberries. Perfect pan. एकदम अमिलो रहेछ बहिनी चाहिँ उतातिर पिकिङ गर्दैछ स्ट्रबेरी बल्ल यति पाएको छ मेरो बुढाले बिचारा मैले त टिप्दै खाँदै बास्केटमा हाल्ने बिर्सिहाल्दो रहेछ मुखमा हालिदिँदो रहेछ क्या तर अस्ति आउँदाखेरि चाहिँ अलि ओभर कुक्ड भएको बेलामा आएको थियो हामी ओभर पाकेको बेलामा अहिले आउँदाखेरि चाहिँ अलि पाकेको त छैन तर जुसी चाहिँ छ एकदमै कस्तो मजाको स्ट्रबेरी फार्म नपाकेको छ लाइक दिस वान खाँदाखेरि मिठो छ तर एकछिन राखेपछि चाहिँ अमिलो भइजाँदो रहेछ क्या check this out कस्तो मजाको देख्यो यो अलि सिजन नभएर आएर हो पछि यो यस्तो राम्रो फल्छ है कति राम्रो स्ट्रबेरी केही भेट्टा छ बाबु तिमीले पाकेको उयो नि पाकेको होइन पाके छैन ए ल ल त खाइदिन्छु है त मिठो छ है तर त्यो पाकेको यतातिरबाट नि जान मिल्दो रहेछ त के छ हौ यतातिर ए यतातिर त खासै केही नरहेछ ए अघिनको स्ट्रबेरी फार्म हो क्या यो चाहिँ उता नि कति ठुलो छ क्या तर सिजनै छैन क्या अहिले हेर त केही फलेको छैन सो गाइज यो चाहिँ रुबाबको बारी रहेछ पर परसम्म छ है फर्सीको पात जस्तो देखेछ लास्ट टाइम हामी वाटर पार्क जाँदा चाहिँ हामीले यही देखेको होला क्या चेक दिस आउट कस्तो राम्रो बारी छ यो चाहिँ हो यतातिर चाहिँ अलिकति पाकेको रहेछ सो यतातिर लिन आएको हामी चाहिँ कस्तो मजाले पाकेको रहेछ बाबु यहाँ झप्ती फलेछ भाइ ढाक्टै भन्यो यो यहाँको चाखेकै छैन एउटा चाखामै हो हो तर अलिकति अमिलो रहेछ झन् यहाँको बाबु उताको बरु ठुलो थियो यहाँको चाहिँ सानो पाकेको छ तर अमिलो छ यो वाला खामै त खल्लो खल्लो पाकेको भनेर नटिप है बाबु खल्ले रहेछ कस्तो खल्लो छ यताको त मेरो बुढाले हल्का स्ट्रबेरी चाहिँ टिपेको छ तर खल्लो छ जस्तो छ यो वाला कस्तो वियर सेपको के सेप हो यस्तो कस्तो स्ट्रबेरी है पूजा पुटिङ अन इन्स्टाग्राम के 6वटा के 1 2 3 4 5 6वटा हो क्या एउटै ठाउँमा फलेको यो त कसले बिचारा टिपेर हैन यत्रो धेरै फाल्दैछ बाबु सो गाइज हामी चाहिँ भर्खरै घर आइपुग्यो र इट वाज अ भेरी फन डे थ्यांक यू सो मच फर वाचिङ टुडेज व्लग आई विल सी यू गाइज टुमोरो बाइ